धन्यवाद हर्षजी र सबै सुनिरहनुभएका साथीहरू। आज हामी यो अभिव्यक्ति स्वतन्त्रता खास गरी डिजिटल प्लेटफर्ममा डिजिटल एरिनामा कस्तो छ भनेर नेपालको सन्दर्भमा छलफल गर्न यो वेबिनारमा उपस्थित भएका छौं र यसमा सुरुमै मलाई हर्षजीले अनुरोध गर्नुभयो, म केही कुरा राख्ने अनुमति यहाँहरुसँग चाहन्छु। अभिव्यक्तिको स्वतन्त्रता को बारेमा त मैले यहाँ अलि धेरै बोलिरहनु नपर्ला। यो एउटा मानव सभ्यताको अथवा डेमोक्रेसीको जे भनौं एउटा लाइफ ब्लड हो। यो अत्यन्तै महत्त्वपूर्ण नैसर्गिक हक हो। मानिस जन्मिएर आएपछि उले पाउनै पर्ने, उले प्रयोग गर्नै पर्ने हक हो। बोल्न पाउने, लेख्न पाउने, विचारहरू राख्न पाउने, विचारहरू सोच्न पाउने, सृजना गर्न पाउने र ती कुराहरू आफ्ना अनुभूतिहरू, आफ्ना विचारहरू व्यक्त गर्न पाउने र कुनै कुरा थाहा पाउने, कुनै कुरा थाहा पाएको कुरा प्रवाह गर्न पाउने, यी सबै कुराहरूलाई हामी अभिव्यक्तिको स्वतन्त्रताको दायराभित्र बुझ्दछौं। त्यो अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ आधारभूत मानव अधिकार नै हो। सबै मानिसहरू बराबर हुन् भन्ने एउटा मानवताको मानवाधिकारको एउटा मान्यता हो। त्यसैले अभिव्यक्तिको स्वतन्त्रतालाई त्यो सबै मानवहरू, वी अल ह्युमन बिइङ्स हौं भनेदेखि हामी सबैलाई एउटा चाहिँ मस्ट बी फ्री एन्ड एबल टु एक्सप्रेस आवरसेल्फ एन्ड टु सिक, रिसिभ एन्ड इम्पार्ट इन्फर्मेसन एन्ड आइडियाज रिगार्डलेस अफ फ्रन्टियर्स। कुनै पनि सीमा बिना, कुनै राज्यका सीमाहरूले त्यसलाई नरोकिकन मानिसलाई लागेका विचारहरू र सूचनाहरू प्रवाह गर्न पाउने, खोज्न पाउने र ती कुराहरू व्यक्त गर्न पाउने, विचारहरू राख्न पाउने, आस्थाहरू प्रकट गर्न पाउने कुरा नै अभिव्यक्तिको स्वतन्त्रता हो। र यदि हामी सबैले आफूलाई लागेका कुराहरू, आफ्नो फिलिङ्सहरू, आफ्ना थट्सहरू यदि व्यक्त गर्न पाएनौं भने हामीले आफूलाई एउटा मान्छे भएको, एउटा मानव भएको अनुभूति पनि समग्रतामा गर्न सक्दैनौं। त्यहाँनिर आफै हामी कुण्ठित हुन्छौं। त्यसैले एउटा फुल ह्युमेनिटीको, एउटा सार्वभौम मानिसको हामीले जब आफूलाई अनुभूति खोज्छौं भनेदेखि त्यहाँनिर हामीले आफूलाई लागेका कुरा, आफ्ना विचारहरू र आफ्ना फिलिङ्सहरू निर्धक्कसँग अभिव्यक्त गर्ने अवसर आवश्यक पर्दछ। यही कुरालाई इन्स्योर गर्न नै अभिव्यक्तिको स्वतन्त्रता चाहिँ राखिएको हो, जसभित्र तपाईको सूचनाको हक पनि यसभित्र पर्दछ। तपाईको र अहिले पछिल्लो चरणमा आएर जब इन्टरनेटको विकास भयो, इन्टरनेटको जुन विकास पछि यसले चाहिँ अभिव्यक्तिको हामीलाई एउटा बृहत्तर क्षेत्रहरू दियो। पहिला हामी व्यक्ति व्यक्तिमा आफ्ना कुराहरू आदान प्रदान गर्थ्यौं। हाम्रा परम्परागत विभिन्न मञ्चहरूमा हामी छलफल गर्थ्यौं या विचारहरू राख्थ्यौं र सञ्चारका माध्यमहरूको जब विकास भयो, पत्र पत्रिका भयो, पछि रेडियो आयो, टेलिभिजन आयो, यी सबै माध्यमहरू मार्फत पनि आफ्ना कुराहरू राख्थ्यौं, भेला हुन्थ्यौं, छलफल गर्थ्यौं, लेख्थ्यौं। यी नै कुराहरू नै मार्फत नै मानिसले आफूलाई अभिव्यक्त गर्थे, कलाको मार्फतबाट अभिव्यक्त गर्थे। तपाईको सृजनाको मार्फत आफ्ना फिलिङ्सहरू, आफ्ना विचारहरू अभिव्यक्त हुन्थ्यो। साहित्यबाट होला, आर्टबाट होला, अथवा नाटकबाट होला, सिनेमाबाट होला, विभिन्न प्लेटफर्महरू, माध्यमका प्लेटफर्महरू थिए र त्यहाँबाट चाहिँ मानिसहरूले गरिरहन्थे। भनेदेखि कुनै नयाँ कुरा जानकारी चाहियो भने मानिसहरू सूचना खोज्न, ती सूचनाहरू प्राप्त गर्न र ती पाएका सूचनाहरूलाई फेरि विभिन्न ढङ्गले माध्यमहरू मार्फत प्रवाह गर्ने, यी सबै अभ्यासहरू हामी गर्थ्यौं भने इन्टरनेटको विकासपछि चाहिँ त्यसको लागि एउटा व्यापक प्लेटफर्म हामीलाई प्राप्त भयो। र यो प्लेटफर्म प्राप्त भइसकेपछि अझ धेरै अभिव्यक्तिको यो एउटा चाहिँ जुन अधिकार हो त्यसको प्रयोगमा हिजो मानिसहरूलाई अधिकार त थियो, तर मानिसहरू एबल थिएनन्।
उनीहरू तपाईको चाहिँ फ्री त थिए, एक किसिमले सैद्धान्तिक रूपमा फ्री त थिए भनिन्थ्यो, तर मानिसहरू आफूलाई अभिव्यक्त गर्न सक्षम थिएनन् सम्पूर्ण रूपमा, त्यो स्पेस पाउँदैनथे। तर इन्टरनेटले एउटा बृहत्तर स्पेस दियो बोल्नको लागि, आफूलाई लागेका कुराहरू प्रवाह गर्नको लागि। पत्र पत्रिकै खोज्नुपर्ने, रेडियो नै पुग्नुपर्ने, टेलिभिजन नै खोज्नुपर्ने, उनीहरूले ल्याएर गरिदिनुपर्ने, अथवा कुनै सार्वजनिक आमसभा बैठक भेलाहरूमै जानुपर्ने अवस्था रहेन। मानिसलाई आफूलाई सजिलैले नै व्यक्त गर्न पाउने जुन कुरा आयो, त्यसपछि के हो भने एउटा रियल सेन्समा चाहिँ मानिसले फ्रिडम अफ एक्सप्रेसनको एउटा उपभोग गर्ने अवस्था चाहिँ इन्टरनेटले प्रदान गर्यो। र इन्टरनेटलाई त्यसैले एउटा हामी एउटा अपूर्व अवसर, अभिव्यक्ति स्वतन्त्रताका लागि एउटा अपूर्व अवसरको एउटा माध्यमका रूपमा बुझ्दछौँ र त्यसको व्यापकता अहिले बढ्दै गएको छ। र यो कुराहरूलाई सुनिश्चित गर्नका लागि अभिव्यक्तिको स्वतन्त्रता, मैले अघि नै भने, एउटा मानव अधिकारको आधारभूत स्तम्भ नै हो, आधारभूत मानव अधिकार हो। र त्यो कुरा इन्स्योर चाहिँ मानव अधिकारका विभिन्न तपाईको डकुमेन्टहरूमा पनि गरिएको छ। जस्तो भनौँ युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स, जसलाई हामी युडिएचआर भन्छौँ, त्यसको धारा 19ले स्पष्ट रूपमा एउटा मानिसलाई आफ्ना कुराहरू एक्सप्रेस गर्न, आफ्ना आइडियाहरू बिना तपाईको चाहिँ जुनसुकै माध्यमबाट र सीमाविहीन रूपमा प्रवाह गर्न पाउने अधिकारहरू सुनिश्चित गर्यो धारा 19मा। र त्यसलाई अझ एक्सपान्ड गरेर यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध, जसलाई हामी इन्टरनेसनल कन्भेन्ट एन्ड सिभिल एन्ड पोलिटिकल राइट्स भन्छौँ, त्यसको धारा 19ले पनि यसलाई चाहिँ अझ बढी स्पष्टसँग व्यवस्था गर्यो। त्यसैले यो विश्वव्यापी रूपमा एउटा आधारभूत मानव अधिकार, अत्यन्त महत्त्वपूर्ण अधिकार, र अरू मानव अधिकारहरूको लागि पनि त्यसले चाहिँ त्यो बिना नहुने, जस्तो हामी शिक्षाको अधिकारको कुरा गरौँ, स्वास्थ्यको अधिकारको कुरा गरौँ, अथवा अरू विकासका अधिकारहरूको कुरा गरौँ, या मानिसको एउटा डिग्निटीको, आत्मसम्मानको कुरा गरौँ, या मानिसको डेमोक्रेसीमा पार्टिसिपेसन गर्न पाउने अधिकारको कुरा गरौँ, त्यो राजनीतिक अधिकार होस्, सांस्कृतिक अधिकार होस्, त्यो आर्थिक अधिकार होस्, चाहे सामाजिक अधिकार होस्, ती सबै अधिकारहरूको पुरा गर्नको लागि पनि मानिसलाई सबैभन्दा पहिला चाहिँ यो फ्रिडम अफ एक्सप्रेसन, फ्रिडम अफ इन्फर्मेसन, फ्रिडम अफ प्रेस र फ्रिडम अफ तपाईको यो एउटा थट र फेथको चाहिँ एउटा इन्डिपेन्डेन्सीको अधिकारहरू एउटा आधारभूत अधिकारको रूपमा चाहिँ मानव अधिकारका विभिन्न दस्तावेजहरूले राखिएको अवस्था चाहिँ हामीले देख्दछौँ। अब एउटा के भनिन्छ भनेदेखि, जस्तो भनौँ न, लोकतन्त्रमा सबै मान्छेलाई भोट हाल्ने अधिकार छ र भोटद्वारा नै मान्छेले चाहिँ सरकार बनाउँछ, तपाईको अरू राज्यका संरचनाहरूमा आफ्ना प्रतिनिधिहरू पठाउँछ, त्यो प्रतिनिधिले कर लगाउँछ, शासन व्यवस्थाको प्रबन्ध गर्छ, फेरि आवधिक हिसाबले त्यो चाहिँ एकाउन्टेबिलिटी खोज्दै फेरि चुनावमा आउँछ। यो नै एउटा डेमोक्रेसीको हो भनेर भनिन्छ। तर इक्वल भोट, हरेक मान्छेको एउटा मताधिकार भन्दा पहिला इक्वल भोइस चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हरेक मानिसको चाहिँ इक्वल भोइस, त्यो जस्तोसुकै ह्युमन बिङ्स होस्, त्यो शक्ति सम्पन्न मानिस होस्, तपाईको चाहिँ कुनै जातको समृद्ध मान्छे होस्, पढे लेखेको मान्छे होस्, या त्यो अरू किसिमको मान्छे होस्, एउटा उमेरको हिसाबले फरक फरक समूहको मान्छे होला, अथवा जाति, रङ्ग, भेद, लिङ्गका आधारले पनि मानिस फरक होला, तर जस्तोसुकै मान्छे होस् उसको आवाज चाहिँ समान हुनुपर्छ। र उसको चाहे महिला होस् चाहे पुरुष होस्, यदि इक्वल भोइस को चाहिँ हामीले जब वातावरण त्यहाँ हुँदैन र इक्वल भोइसको अर्थलाई सम्मान गरिँदैन र त्यो अवसरहरू हुँदैन भने त्यहाँनिर चाहिँ फ्रिडम अफ एक्सप्रेसनको मूल तत्त्व मर्छ भनेर यसरी चाहिँ एउटा यसलाई राखिएको छ। त्यसैले अल ह्युमनको इक्वल भोइस एन्ड इक्वल भोट र इक्वल तपाईँको चाहिँ पार्टिसिपेसनका अवसरहरू, यसलाई नै अभिव्यक्ति स्वतन्त्रताको एउटा आधारको रूपमा हामीले गरेका छौँ। र यसलाई अझ सरल रूपमा भन्ने हो भनेदेखि यसलाई अझ के भन्छन् भने एउटा चाहिँ सो आत्मसम्मान भनौँ न, स्वाभिमान एउटा सेल्फ तपाईको चाहिँ इन्फर्मड हुने, इम्पावर हुने, सेल्फ तपाईको आफ्ना फिलिङ्स र थट्सहरू चाहिँ एउटा क्रिएटिभ ढङ्गले सोच्न पाउने, त्यो एउटा चाहिँ एउटा व्यक्तिको सत्व भन्छौँ नि हामी, त्यो सत्वको तपाईको चाहिँ पहिलो आधार यो हो। दोस्रो चाहिँ ट्रुथ, सत्यको,
त्यो एउटा स्वाभिमानको सत्वको मात्र होइन, ट्रुथको, सत्य के हो, तथ्य के हो भन्ने कुरा चाहिँ हामीले जब पत्ता लगाउनलाई, खोज्नलाई नै यो अधिकारको सुनिश्चित गरिएको हो। त्यसैभित्रै राइट टु इन्फर्मेसन पनि फ्रिडम अफ एक्सप्रेसनकै इन्टरगल एउटा चाहिँ पार्ट हो भनेर भन्नुको अर्थ त्यो ट्रुथ के हो, तथ्य के हो भन्ने कुरालाई। दोस्रो कुरो चाहिँ गभर्न गर्ने, त्यो त्यसले हामी आफै शासित हुन्छौँ, हामीले शासन बनाउँछौँ, सरकार बनाउँछौँ, अथवा हामी आफै विभिन्न किसिमले रेगुलेटेड हुन्छौँ र त्यो एउटा गभर्न गर्छौँ। त्यो गभर्न हुनको लागि पनि एउटा चाहिँ मान्छे चाहिँ के हुनु पर्यो भने वेल इन्फर्मड हुनु पर्यो, वेल तपाईँको क्यापेबल हुनु पर्यो, त्यो गभर्न गर्ने कुरा। र तपाईँको चाहिँ डाइभर्सिटी, एउटा विविधता, मानवतामा भित्रका विविधताहरूलाई चाहिँ त्यसलाई एउटा समान अवसर, समान आवाजको मान्यता, त्यसैले के भनिन्छ भने एसटिजिडी है, यो फ्रिडम अफ एक्सप्रेसन भित्र चाहिँ यो सबै चिज पर्छ भनेर यसलाई भनिन्छ। र यो एउटा युनिभर्सल राइट हो, हरेक मानिसलाई यो अधिकार हुन्छ। त्यो नागरिकलाई फरक नागरिक हुने बित्तिकै त्यो फ्रिडम अफ एक्सप्रेसन चाहिँ फरक हुनुपर्छ भन्ने कुरा चाहिँ मानव अधिकारको दृष्टिकोणले मान्दैन। यो हरेक मानिस भएर जन्मिएपछि त्यो पृथ्वीको जुनसुकै कुनामा होस्, उसले बोल्न पाउने, लेख्न पाउने, विचार प्रवाह गर्न पाउने, कुनै सूचना खोज्न पाउने, जान्न पाउने कुरा चाहिँ एउटा हरेक मानिसलाई बराबर हुनुपर्छ भन्ने नै यो मानव अधिकारको एउटा चाहिँ दृष्टिकोण छ। त्यसैले एउटा यसलाई युनिभर्सल तपाईँको राइट फर एभ्री वान पनि भनिन्छ। र यसका 3-4वटा यसका बेसिक यसका सैद्धान्तिक आधारहरू छन्। पहिलो कुरा त मानिसहरूले यो अभिव्यक्ति गर्न पाउने वातावरण, फ्री वातावरण पाउनु पर्यो। दोस्रो सक्षम पनि हुनु पर्यो। फ्री त छ भन्देर फ्री मात्रै भएर भएन, त्यसको लागि सक्षम हुनु पर्यो, उसको लागि माध्यमहरूको उपलब्धता पनि हुनु पर्यो, त्यसका लागि तपाईँको बोल्न थाहा पाउने अवसर, सत्य जान्ने अवसर पनि हुनु पर्यो, फ्री एन्ड एबल हुनु पर्यो। त्यसैगरी माने यो जब अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ भने त्यसको अर्को महत्त्वपूर्ण सिद्धान्त के हो भने मानिसले आफ्नै जिब्रोबाट बोल्न पाउनुपर्छ। तपाईँको उसले आफ्नै भाषाबाट बोल्न पाउनुपर्छ। संसारमा अनेकौँ भाषाहरूको विकास भएको छ मानव सभ्यतामा, त्यसले अर्को एउटा भाषामा उसले व्यक्त गर्न बाध्य गरियो भने त्यो फ्रिडम अफ एक्सप्रेसन हुँदैन। त्यसैले के भनिन्छ भने इन योर ओन टङ, एउटै भाषामा जब अभिव्यक्त गर्न मानिसलाई वातावरण हुँदैन अथवा त्यो अवस्था सिर्जना गरिँदैन भने त्यहाँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ कुण्ठित भएको मानिन्छ। त्यसैले तेस्रो कुरा भनेको चाहिँ के हो भने यो सिक, रिसिभ एन्ड इम्पार्ट, तिनटै, कुनै पनि तथ्यहरू खोज्न पाउने, कुनै पनि तथ्यहरू, सत्यहरू रिसिभ गर्न पाउने र इम्पार्ट गर्ने, त्यसलाई प्रवाह गर्न पाउने कुरा पनि चाहिँ फ्रिडम अफ एक्सप्रेसन भयो भने। र यो फेरि यसको के हो भने यो चाहिँ सीमाविहीन रूपमा पाउने। यी 4वटा मूल सिद्धान्तको आधारमा अभिव्यक्ति स्वतन्त्रताको कुरा छ। र इन्टरनेटको प्रसङ्गमा अब जब हामी अब डिजिटल एजको कुरा गर्दैछौँ भनेदेखि त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि मैले अघि नै भने एउटा इन्टरनेटले एउटा अपूर्व तपाईँको माध्यम विकास गरे, अनेकौँ माध्यमहरू त्यसमा आयो र त्यो माध्यमहरूको प्लेटफर्महरू अनेकौँ विकसित हुन गयो र त्यसले एउटा बृहत्तर स्पेस पैदा गर्यो भनेदेखि त्यहाँ पनि यी सिद्धान्तहरू चाहिँ लागू हुन्छन्। चाहे र युएनको चाहिँ यो आइसिसिपिआरको अथवा युडिएचआरको व्याख्या गर्दै गर्दै अहिले पछिल्लो तपाईँको यो युएन जनरल एसेम्ब्लीले रिसेन्ट नै कुरा गरौँ, सिद्धान्तहरू त बेला बेलामा पनि आएका छन्। यो तपाईँको चाहिँ गएको जुलाईमा तपाईँको यो जुनमा तपाईँको चाहिँ जुनको 30बाट सुरु भएर जुलाई 17मा सकिएको थियो यो वर्षको यो अघिल्लो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको बैठक। र त्यो बैठकमा चाहिँ यो फ्रिडम अफ एक्सप्रेसनको नयाँ तपाईँको व्याख्या गरेर मानवाधिकार परिषदले एउटा नयाँ रिजोल्युसन पनि पास गरेको छ। त्यो 2020 रिजोल्युसन अफ फ्रिडम अफ एक्सप्रेसन भनिन्छ। त्यो फ्रिडम अफ एक्सप्रेसनको त्यो रिजोल्युसनले पनि के भन्यो भन्दाखेरि चाहिँ यी विगतका हाम्रा जति पनि तपाईँको चाहिँ माध्यमहरू, सिद्धान्तहरूलाई रिकग्नाइज गर्दै तिनलाई अझ विस्तारित र विकसित गर्दै कुनै पनि अफलाइनमा होस् या अनलाइनमा होस्, त्यो जुनसुकै माध्यम होस्, हुन त त्यो माध्यम भनेर हाम्रा संविधानहरूमा नै आएको छ, तर त्यसलाई स्पेसिफिक नै इन्टरनेटको जुन किसिमको अहिले विकास भएको छ, डिजिटल एउटा चाहिँ युगमा अहिले हामी छौँ, त्यहाँ त्यो सन्दर्भलाई मध्यनजर गरेर चाहिँ त्यो जुनसुकै तपाईँको चाहिँ अवस्थामा होस्, अनलाइन होस् या अफलाइन होस्, मानव अधिकारका दृष्टिले फ्रिडम अफ एक्सप्रेसन समान हुन्छ र समान रूपमा नै मानिसलाई अभिव्यक्त गर्न पाउने
अवसरहरू सबै माध्यमहरूमा बराबर हुन्छ भन्ने कुरा यो रिजोल्युसनले बडो स्पष्टसम्म चाहिँ राखेको छ। र त्यो म अहिले समयाभावले म त्यो रिजोल्युसन डिटेलमा पढ्न चाहन्न, तर यसले के भनेको छ भन्दाखेरि इन्टरनेट को जब अभिव्यक्तिको स्वतन्त्रता इन्टरनेटका माध्यमहरूमा पनि समान हुन्छ भने इन्टरनेटको स्वतन्त्रता पनि यसमा चाहिँ जोडिएर आउँछ। जब हामी फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्छौँ भने मानिसलाई बोल्न, लेख्न, विचार दिन पाउने, सूचना खोज्न पाउने अधिकारको कुरा गरेपछि त्यो माध्यमहरू पनि स्वतन्त्र हुनु पर्यो। ती माध्यमहरूलाई पनि अवरोध गरिनु भएन। ती माध्यमहरू पनि तपाईको चाहिँ निगरानीमा राखेर त्यसलाई सङ्कुचित गरिनु भएन र त्यहाँ जोखिमहरू सिर्जना गर्नु भएन र त्यहाँ भेदभावहरू सिर्जना गरिनु भएन माध्यमहरूमाथिको पहुँचमा र माध्यमहरूमाथिको प्रयोगमा भन्ने कुराहरूलाई इन डिटेलमा यो रिजोल्युसनले पनि व्याख्या गरेको छ। यसरी ह्युमन राइट्सको डेभलपमेन्टमा यो चरणबद्ध रूपमा हामीले हेर्दै गयौँ भने पनि अभिव्यक्ति स्वतन्त्रतालाई विस्तारित गर्दै गएको अवस्था छ र अहिलेको कन्टेक्स्टमा यो डिजिटल एजमा फ्रिडम अफ एक्सप्रेसन को एरियाहरूलाई कसरी स्कोपिङ गर्ने भन्ने कुरामा पनि यो सिद्धान्तहरू हामी देख्न सक्छौँ। अब हाम्रो देशमा फर्केर हेऱ्यौँ भने हामीले जस्तो अहिलेकै संविधानको कुरा गरौँ, पहिलाका कुराहरू त हामी नगरौँ, किनभने नेपालमा पहिलोचोटि यो राणाकालपछि बनेको संविधानमा अथवा राणाकालमै पनि तर्जुमा गरेको संविधानमा पनि वाक स्वतन्त्रता भनेर कुराहरू राखिएको थियो, तर त्यसका सीमाहरूको क्षेत्रहरू चाहिँ डिटेल थिए। पञ्चायतको संविधानमा पनि वाक स्वतन्त्रता हुन्छ भनेर लेखिएको थियो, तर त्यो कुरा के थियो त भन्दा त्यो कुरा चाहिँ एकदमै सीमित त्यसका क्षेत्रहरू तोकिएको थियो, एक किसिमले त्यो लेखिएको मात्रै थियो, तर प्रयोग गर्न सक्ने वातावरण चाहिँ थिएन, सङ्कुचनहरू धेरै थिए। 47 सालको संविधानपछि विचार तथा अभिव्यक्तिको स्वतन्त्रता एउटा स्पष्ट रूपमा लेखियो र त्यसभित्र तपाईँको चाहिँ अझ एक्सपान्ड गरेर नेपालमा राइट टु इन्फर्मेसन पनि छुट्टै मौलिक हकको रूपमा राखियो। यी महत्त्वपूर्ण मौलिक अधिकारहरू 47 सालको संविधानले व्यवस्था गर्यो भने 63 र अझ 72 को हामीले अहिले संविधान सभाबाट बनेको संविधानमा आएर हेऱ्यौँ भने त अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँले हाम्रो चाहिँ यो स्वतन्त्रताको हकभित्र पनि यसलाई स्पष्ट रूपमा राखिएको छ धारा 17 मा, जहाँ विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भनेर धारा 17(2) मा राखिएको छ। धारा 19 मा आम सञ्चारको हक भनेर सबै किसिमका माध्यम, त्यहाँ पत्र पत्रिकादेखि लिएर टेलिफोनसम्म, र टेलिफोन मात्रै होइन भोलि पर्सि आउन सक्ने प्रविधिले ल्याउन सक्ने अरू अन्य माध्यमहरू जो पनि हुन सक्छन् भन्ने हिसाबले त्यसलाई पनि सम्बोधन गरिकन चाहिँ यो तपाईँको सञ्चारका माध्यमहरूभित्र त्यसलाई पनि राखेको छ। इन्टरनेट अनलाइन पनि स्पष्ट रूपमा सञ्चारको माध्यम हो र त्यो आम सञ्चारको हकभित्रै पर्छ भनेर मौलिक हकमा राखेको छ भनेदेखि अरू सूचनाको हक पनि छँदैनछ। यसरी हामीले हेऱ्यौँ भने 3 वटा फरक धाराहरूमा यस सम्बन्धी व्यवस्थाहरू छन् र योसँग जोडिएका अरू कनेक्टिङ धाराहरू पनि छन्, जस्तो प्राइभेसीको कुरा छ, त्यहाँ तपाईँको फेयर जस्टिसका कुराहरू छन्, अरू डिग्निटी र रेस्पेक्टका कुराहरू पनि त्योसँग चाहिँ जोडिने विभिन्न मौलिक हकहरूको चाहिँ प्रबन्ध संविधानमा त गरिएको छ। यो त संवैधानिक व्यवस्थाहरू भयो। तर अब यसलाई अहिले डिटेलमा अर्को कानुनका कुराहरूमा हामी जाँदै गरौँला, तर मूल रूपमा म फेरि कहाँनिर आफ्नो कुरा राख्न चाहन्छु भने अभिव्यक्ति स्वतन्त्रताको जब हामीले कुरा गर्छौँ भने अभिव्यक्तिका माध्यमहरूको स्वतन्त्रता चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। तर डिजिटल यो तपाईँको चाहिँ एउटा युगको कुरा गऱ्यौँ भनेदेखि चाहिँ हामीले के को भन्न सक्छौँ भने इन्टरनेट कति स्वतन्त्र छ त, र इन्टरनेटलाई गरिने रेगुलेसन र एउटा पत्रिकालाई गर्ने रेगुलेसन फरक छ कि, एउटा रेडियोलाई गर्ने रेगुलेसन, एउटा टेलिभिजनलाई गर्ने रेगुलेसन र इन्टरनेटलाई गरिने रेगुलेसनमा तपाईँको समान छैन कि, त्यहाँ चाहिँ फरक किसिमले यसलाई सम्बोधन गरिएको छ कि भन्ने प्रश्नहरू चाहिँ उठ्छ। र अर्को कुरा इन्टरनेट को यो फ्रिडमलाई इन्स्योर गर्ने कुरासँगै इन्टरनेटको एक्सेसिबिलिटी र एफोर्डेबिलिटी, यो इन्टरनेटमा पहुँच कति मानिसले पाइरहेको अवस्था छ, समान रूपमा पाएको अवस्था छ कि छैन, र यो सहज रूपमा उपभोग गर्न सक्ने अवस्थामा छ कि छैन, एक्सेसिबिलिटी र एफोर्डेबिलिटीको प्रश्न पनि योसँग चाहिँ सँगै आउँछ। र यो इन्टरनेटको जब एक्सेसिबिलिटी र एफोर्डेबिलिटीको कुरा आउँछ भने अनि मात्रै हामी इन्टरनेटका प्लेटफर्महरूको फेरि स्वतन्त्रताको कुरा गर्छौँ। जस्तो इन्टरनेटमा त विभिन्न प्लेटफर्म छन्, इमेल पनि वान अफ द इन्टरनेटकै प्लेटफर्म हो। तपाईँको यो रियल टाइम यो
डिसिमिनेट हुने, जस्तो अहिले हामी फेसबुकमा लाइभ गइरहेका छौँ अथवा युट्युबबाट भिडियोहरू गइरहेको हुन्छ, नेटफ्लिक्सबाट फिल्महरू गइरहेका छन् भनेदेखि यस्ता किसिमका चाहिँ यो आरटिपी उसमा जाने तपाईँको चाहिँ कुराहरू पनि भए भने, अर्को चाहिँ तपाईँको विभिन्न वेबसाइटहरू। हजुर 19 मिनट भयो है तपाईँको, म 2 मिनटमा सकिहालेँ। यी सबै कुराहरू, यो इन्टरनेटका विभिन्न प्लेटफर्महरू कति स्वतन्त्र छन् र कति निष्पक्ष छन्। अहिले इन्टरनेटका प्लेटफर्महरूमा चाहिँ 3 किसिमले यसमा चाहिँ समस्याहरू देखिन्छ। एउटा सरकारबाट विभिन्न किसिमका रेगुलेसनहरूद्वारा यो डिजिटल तपाईँको चाहिँ फ्रिडममाथि लाई लिमिट गरिने, त्यसलाई कन्ट्रोल गरिने, त्यसलाई चाहिँ मानिसलाई बाधा उत्पन्न गर्ने, सटडाउन गर्ने, अवरोध गर्ने कामहरू भएको छ भने यो इन्टरनेटका प्लेटफर्महरू स्वयं कम्पनीहरू, बिग कम्पनीहरू जसले चाहिँ ठुल्ठुलो प्लेटफर्महरू अहिले चलाइरहेका छन्, फेसबुकको कुरा गरौँ, ट्विटरको कुरा गरौँ, अथवा अरू नेटफ्लिक्सको कुरा गरौँ, अथवा युट्युबको कुरा गरौँ, अथवा हजारौँ अरू प्लेटफर्महरू होलान्, हामीसँग सानोतिनो एप्लिकेसन्सहरू अनेकौँ होलान्, वेबसाइटहरू अनेकौँ होलान्। तिनीहरू चलाउने कम्पनीहरू आफैमा पनि एउटा चाहिँ यसको इन्डिपेन्डेन्सी र यसको फ्रिडमकामा धेरै किसिमले तिनले पनि समस्याहरू सिर्जना गरेको अवस्था छ। र यसैले एउटा नेटको न्युट्रालिटी, एउटा समान रूपमा नेटमाथिको पहुँच र नेटमाथिको उपभोग सबै माध्यमहरू, सबै व्यक्तिहरूले सरल रूपमा पाउने भन्ने कुराहरू चाहिँ यसमा जोडिएर आउनुपर्छ, जुन कुरा हाम्रो डिस्कोर्समा जानुपर्छ जस्तो मलाई लाग्छ। र अन्तमा म यहाँ 1 मिनट हर्षजीलाई अनुरोध गर्दै के भन्न चाहन्छु भनेदेखि, हामी कहाँ जुन किसिमको यो इन्टरनेटलाई रेगुलेसन्स गर्ने इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्ने छ, यो ETA भन्छन्, त्यसको दफा 47 ले चाहिँ अभिव्यक्तिको स्वतन्त्रतासँग सम्बन्धित विभिन्न क्षेत्रहरू र विषयहरू र त्यस किसिमका अभिव्यक्तिहरूमाथि चाहिँ रेगुलेट गरेको छ र त्यसमा धेरै समस्याहरू देखिन्छ। अहिले पनि तपाईँको थुप्रै मानिसहरू त्यसबाट पीडित भएको अवस्थाहरू चाहिँ छ। हुन त साइबर क्राइमको इस्यु पनि छ। साइबर क्राइमको इस्यु र फ्रिडम अफ एक्सप्रेसनको इस्युलाई राम्ररी छुट्याउने गरी ऐन कानुनहरू बनेको छैन। फौजदारी संहिताका विभिन्न दफाहरू, राजद्रोह सम्बन्धी कुरा, त्यसको चाहिँ तपाईँको पोर्नोग्राफी कन्ट्रोलको कुरो, हेट स्पिच कन्ट्रोलको कुरो, तपाईँको चाहिँ यो डिफेमेसनसँग सम्बन्धित विभिन्न च्याप्टरहरू छन् फौजदारी संहिताका, ती पनि प्रब्लमेटिक छन्। त्यसैले अहिले हामीले चाहिँ यहाँ आज छलफल गर्दा अभिव्यक्ति स्वतन्त्रतालाई एउटा राम्रोसँग प्रयोग गर्ने, अभिव्यक्तिको स्वतन्त्रतालाई के भन्छौँ हामी? फ्री स्पिच भन्छौँ। फ्री स्पिच भनेको गुड स्पिच पनि हो है, ब्याड स्पिच चाहिँ होइन। गुड स्पिचहरू, तर गुड स्पिचहरू चाहिँ क्रिटिकल पनि हुन सक्छन्, गुड स्पिचहरू चाहिँ फ्याक्ट र ट्रुथ पनि हुन सक्छन्। त्यो चाहिँ कसैलाई आपत्ति हुँदा त्यहाँमाथि दमनहरू हुन्छ र त्यसका किसिमका ऐन कानुनहरू हामी कहाँ समस्याग्रस्त छन्। र अझ त्यसलाई समग्रतामा रेगुलेट गर्न एउटा सूचना प्रविधि सम्बन्धी बिल, IT बिल भन्छौँ, यो चाहिँ संसदमा छलफलको क्रममा छ र त्यसमाथिको थुप्रै बहसहरू यस अगाडि पनि हामीले विभिन्न माध्यमबाट गरेका छौँ, जसको संशोधन हुनुपर्ने, सुधार हुनुपर्ने, केही कुराहरू नयाँ सम्बोधन हुनुपर्ने मुद्दाहरू त्यहाँ छँदैछन्। त्यसपछि एउटा नागरिकको चासो र निगरानी हुन सक्यो भने हाम्रो देशमा चाहिँ एउटा लिगल इन्भाइरोमेन्ट राम्रो बनाउन सकिन्छ। अहिले चाहिँ लिगल इन्भाइरोमेन्ट त्यति फ्रिडम अफ एक्सप्रेसनको लागि राम्रो छैन। इन्टरनेट डिजिटल तपाईँको प्लेटफर्महरूमा राम्रो छैन। सँगसँगै त्यसमा अरू किसिमका समस्याहरूको पक्षहरू छन्, जुन चाहिँ अहिले शुभजीले राख्नुहुन्छ होला। खास गरी प्राइभेसीको पर्सपेक्टिभबाट हामीले हेर्नुपर्ने, त्यो पनि ह्युमन डिग्निटीकै सम्मानको विषय हो र त्यसलाई रक्षा गर्नुपर्ने। अनि एभ्री ह्युमन बिइङ, प्रत्येक ह्युमन बिइङले चाहिँ एउटा चाहिँ इक्वल भोइस दिने अवसर पाएको छ कि छैन भन्ने कुराहरू, एउटा इन्क्लुसिभ पार्टिसिपेसन र एक्सेस इन इन्टरनेट भन्ने इस्युले चाहिँ हामी कहाँ अझै अभिव्यक्ति स्वतन्त्रताको राम्रो प्रयोग गर्नबाट लाखौँ करोडौँ मान्छेहरू वञ्चित भएको अवस्था पनि छ। इन्टरनेटको यत्रो अवस्था हुँदाहुँदै पनि मानिसले आफूलाई सहज र सरल रूपमा र निर्धक्क रूपमा अभिव्यक्त गर्न नपाएको अवस्थाहरू पनि छ। र यिनै कुराहरू म राख्दै यो छलफलमा अरू फर्दर फेरि पछि साथीहरूको जिज्ञासाहरूमा कुरा राखौँला। अहिले मलाई हर्षजीले अलि सैद्धान्तिक र यसको फिलोसोफिकल पक्ष, ऐन कानुनका कुराहरू पनि जोड्नुहोस् भन्नुभएकोले मैले अलिकति यसलाई छेउटुपो गर्दै समेट्ने प्रयास गरेँ समयभित्र। डिटेलमा कुरा राख्नलाई त यो यति समयले हामीलाई पुग्दा पनि पुग्दैन, तर मलाई लाग्छ केही विषयहरू मेरो छुटेको छ भने पछि शुभजीले यसमा कन्ट्रिब्युट गर्नुहुन्छ। धन्यवाद।